ल गाइस धेरै दिनपछि पानी पर्यो है टक्क परेर हेलो गाइस वेलकम टु माई नेक्स्ट ब्लग हैन धेरै दिनपछि पानी परेर चिसो हावा लागेको छ है अब के भन्ने धेरै चिसो नि हावा त्यति लागेको छैन र अब हामी आज स्कुल जाने भनेको हो प्रोग्राम भनेर अब हुन्छ कि त्यो पछि हेर्दै गर्नु होला र अहिले त्यहाँ रुवाखोकी लागेर मरिया भएको छ भने सिजन चेन्ज भयो कि रुवाखोकी लागे हुन्छ अनि हेर्न सक्नुहुन्छ धेरै दिनपछि पानी परेर चिसो भएको छ ल गाइस भाइ बहिनीहरूको छुट्टी भइसक्यो हामीलाई तयारीमा छौँ नि बहिनीहरू यता छन् टक्क है बाई बाई आज कटिहाल्ने लेखौँ त हाँसिरहेको छ हालिहाल्नु के भन्नु ल चल्दैन ल बाई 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 पुरा एक्सपोर्ट भइरहेको अन्तिम बिदाई 57 अब तिमीलाई भयो आनन्द ल के लेखिरहेको छ आइसको माया कहिले पछाडिको त चेतको माया लेखाएको छ निरजको माया यस्तो लेखाएको छ ईशानको लेखा त ईशानको पिठीमा कस्तो लेखाएको छ ल ईशानकोमा यस्तो सन्देशकोमा अजयकोमा सिजन पिठी लेखा त ल सिजनकोमा यस्तो लेखाएको छ टक्क माथि हेरौँ न त कस्तोमा कस्तो लेखाएको छ टक्क हेरौँ आधार इङ्क ल्याएर दौडिरहेको छ हामी बच्चौँ है त खली च्यातिरहेको छ नि मैले खली च्यात्नु दिएको छैन होइन हेरौँ कति बेलासम्म बस्छु बस्ने यहाँ चान्स छैन हजुर यो त्यो अहिले भन्छु ल खै पछाडि के लेखाएको छ हो त फर्स्ट सङ्गीतको ल सङ्गीतको उसको यस्तो छ अझैको खै ए अझै नछु सुरजको यस्तो छ खै आया नितेश देखाउ त तिम्रो पछाडि कस्तो लेखाएको छ ल यस्तो लेखाएको छ धर्मेन्द्रको ल यस्तो छ विराज देखाउ त ओए कालो बडी थियो त खै आइसकेको पछाडि कस्तो लेखाएको छ देखाउ त ल चुल्ठिया त लेखिरहेको छ ल युनिसा बहिनीको पछाडि कस्तो लेखाएको छ त ल थाहै छैन ल हाम्रो प्यारो बहिनीको पछाडि कस्तो लेखाएको छ देखाउ त ल त्यो के पो लेखाएको छन् होइन ल गाइस हामी यहाँ बसिरहेको छौँ कोही गेम खेलिरहेको छन् होइन हामी भिडियो बनाइरहेको छौँ सब आफ्नो धुनमा मस्त छन् होइन टक्क पाराले ल केटाहरू यता छन् तल यता आइज न माथि ल त्यो पछाडि कस्तो लेखाएको छ देखा त ब्याक साइड लुक ल उसको यस्तो छ है ल समीरको देखाउ त मेरो ब्याक साइड चिन्ने त फर्स्ट मेरो ब्याक साइड चाहिँ रेकर्ड हाम त गाइस हेर्न सक्नुहुन्छ यस्तो छ टक्क पुरा पानी परिरहेको छ गाइस हामी यतिकै बसिरहेको छौँ होइन किन हालेर त्यो बस्नु हुन्छ खै आइसकेको पछाडि कस्तो लेखाएको छ यहाँ यस्तो लेखाएको छ सबको पछाडि ल कसले सोधेको छु मलाई यस्तो किन हाल्यो भनेर भनौँ राज सबको यहाँ खल्डी च्यातिसक्यो मलाई खल्डी लुकाएर बसेको छ च्यात्न दिँदैन हजुर यहाँ बेसी छ तयारीको बारेमा के थाहा छ हजुरहरूलाई
हेलो तयारीका बारेमा हामीलाई धेरै कुराहरू थाहा छैन, त्यही भएर हामीहरू कहीँबाट जानकारी पाइन्छ कि भन्दै बसिरहेछौँ। 10 क्लासको 2082को यो ब्याचलाई हामी आज विदाई कार्यक्रम आयोजना छ है, क्लास 9ले आयोजना गरेको। त्यसका लागि विशेष धन्यवाद क्लास 9 का स्टुडेन्टहरू र हामी गजल लगायत अन्य 10 क्लासका स्टुडेन्टलाई धेरै मिस गर्नेछौँ। मिस यु अल forever ever. Thank you, ma'am. Thank you, ma'am. कलर मात्र हानिरहेको छ नि, यता खतरा छ गाइस, धेरै उता जानुहुन्न। क्लास माथि तयारी गरिरहेको छ मस्त बसेर, एउटा टक्क यसरी लेखिरहेछन्। बस्नु छैन एउटा गाइस, नत्र मरिन्छ। यहाँ यस्तो हेर्न सक्नुहुन्छ, यहाँ फोटोसोटो लाग्छ टक्क यतासम्म। यता कलरले पुरा बिताइरहेछन् होइन। के हो भाइहरू, माथि काम गर्नु छ नि, यहाँ बस्छन् 2 घन्टादेखि म देखिरहेको छु। अब जाने हो किन तिमीलाई के भगाएको छ, काम खाना छ मात्र भनेर? काम गरेर यिनीहरू बस्नु छ गाइस। ल गाइस, हाम्रो तल बोलाइसक्यो होइन। तलको नजारा कुछ यस्तो छ टक्कको। ल अब हामी तल गइरहेछौँ होइन, प्रोग्राम मनाइरहेछन् भाइ बहिनीहरू टक्क। त्यता म्याम बस्नु भएको छ, यता हाम्रो क्लास बस्छ। कता बस्ने, उता हो, कहाँ बस्ने चाहिँ थाहा छैन। केटाहरूको भएको छैन अहिले, जाऊ जाऊ। ल केटाहरू, ल हामीलाई तल आइसक्यौँ होइन। ल भन्नु केही छ? के छैन। कस्तो लागिरहेछ? हल्का खुसी हल्का नम, दोनों में नहीं है गम। ओ अस्ति नै गयो हो। नजारा हेर्न सक्नुहुन्छ टक्कको छ है। बोइज ग्याङ यता छ टक्क। मेरो पछाडि केही होइन, यहाँ गर्ल्स ग्याङ छ, अनि त्यहाँ 9 क्लासको गर्ल्स ग्याङ छ होइन। अनि केटाहरू काम गरिराख्ने क्या हो। न्युजवाला पनि न्युजवाला। के को न्युज? भिडियो बनाइरहेछन् केटाहरू मस्त। कस्तो लागिरहेछ? हामी त धेरै नै आतुर छु स्कुलबाट बिदा हुन पाउन होइन। यता म्यामहरू हुनुहुन्छ, प्रोग्राम सुरु हुनु छ है। हातमा मोबाइल त देखिँदैन। गाइस प्रोग्राम सुरु भइसक्यो है, प्रोग्राम सुरु भइरहेको छ। वाइफाई स्क्यान हाने एकछिन केटाहरू माथि गएपछि चाहिँ अहिले आउन सक्छ। नबरो छ, इको बढी छ, इको बढी छ। मान्दैन तर समयले पुऱ्याइदिन्छ। वाह वाह, आधा सुन्ने तर कसको रचना हो? शब्दका साथमा घोषक पूर्णिमा कार्की र म आरती कुँवर कक्षा 10 को विदाई कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु।
आउँछन् भगरले त अगाडि जानु थियो र म क्यामेराम्यान बन्नु अहिले आएको छु नि हामी कसरी निस्काउन छ हामी कसैलाई कार्यक्रमको सभापतित्व आवश्यक पर्दछ त्यसैले आजको हाम्रो यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गर्नुहुन हसिना हार्दिक अनुरोध गर्दछौँ मल्ल लेखा पानी पर्न लाग्छ आइफोन छ एन्ड्रोइड छ केटाहरू सब छन् यस विद्यालयका प्लसका अध्यापक गुरु प्रेमराज जोशी सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध आयुष कम हामीलाई चाहियो धन्यवाद काम काज छैन पानी पर्न लाग्छ दोस्त कस्तो लागिरहेको छ भन धेरै राम्रो लागिरहेछ पानीमा भिज्यो भने मजा आउँछ मेरो क्यामेरा बिग्रिन्छ फेरि बिग्रिएपछि झनै राम्रो म के भनिरहेको छु ल यहाँ चेत भन्न के जो गाइस आज हामीलाई धेरै खुसी लागिरहेछ स्कुल छोड्न लाग्यो स्कुल छोड्न किनकि अब हामी त दुईजना त भेटिहाल्छौँ अरू भने नभेटे पनि होइन भेटिहाल्छौँ दुईजना त राइडवाला हो अरू त भेटिनै मुस्किल छ यो त गायब हो बहिनीहरू टक्क उठ्दा बसेका छन् अगाडि अनि यता केटाहरू छन् टक्क अनि ब्याक साइडका केटाहरू ब्याक साइडमै छन् तालिफे केटा हो खालि डिस्काउन्ट मलाई भिडियो बनाउने मौका मिलेन यहाँ पुरा खादा भइसक्यो गाह्रो भयो बाँकी छ नि पछाडि आयुषको बाँकी छ ल पाइसक्यो त्यो ढाले टिकाउनु मात्र बाँकी छ आयुष ओए यता होइन टक्क खाली खाली छ Just yesterday we were welcoming you and now it is time to see you off. While my heart feels little heavy to say goodbye, but it is also filled with pride to see you embarking on new adventures. While this might not be the luxurious farewell, but we left no stone unturned to make this day the most memorable day in your life. You guys inspired us all with your dedication, leadership and kindness as you prepare to take this next step in your journey. We want to thank you for being an integral part of our lives. Thank you. धेरै धन्यवाद आज्ञा आज वर्षाले पनि आज बाटो पनि गएको छ 50 वर्षका भाइ बहिनीहरूको बिदाइले गर्दा यो बिदाइ मात्र होइन यो फेरि भेटौँला कार्यक्रम पनि हो हामी आफ्नो जीवनकालमा कुनै न कुनै क्षेत्रमा कहीँ न कहीँ हाम्रो भेट हुने छ तपाईँहरूको उज्जवल भविष्य भएको हामी देख्न चाहन्छौँ तपाईँको भविष्य उज्जवल तपाईँहरू कुनै राम्रो स्थानमा पुगेको हामी देख्न चाहन्छौँ भोलि
हामीले कुनै हस्पिटलमा जाँदाखेरि हाम्रो विद्यार्थी सबै गएर हस्पिटलको कुर्सीमा बसेको हामी देख्न चाहन्छौँ। हाम्रो घर बनाउनु पऱ्यो, त्यो घर बनाउँदै गर्दा कुनै इन्जिनियरको नम्बर छ भनेर मैले कसैलाई सोध्दै गर्दा त्यो इन्जिनियर हाम्रो विद्यार्थी रहेको म देख्न चाहन्छु। डक्टर भन्नु त हामी यहाँदेखि काठमाडौँ जाँदै गर्दाखेरि कुनै एरोप्लेनमा हामी यात्रा गर्दा एरोप्लेनको पाइलट हाम्रो विद्यार्थी भाइ बहिनीहरू भएको म देख्न चाहन्छु। र तपाईँहरू जुनसुकै ठाउँमा पनि आफ्नो एउटा राम्रो छाप बनाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। वर्ष भरि तपाईँहरूले त्यसरी हामीसँग कोर्डिनेट गर्नुभयो र मलाई पनि सजिलो थिएन पहिलो वर्ष यहाँ आएर तपाईँहरूसँग समन्वय गरेर कार्य गर्नका लागि। तर हाम्रो शिक्षक शिक्षिकाजीहरूको तपाईँहरू साथ र तपाईँहरूको अन्डरस्ट्यान्डिङले गर्दा म पनि यो कार्यक्रममा कहीँ सफल भएको जस्तो आफूलाई महसुस गरेको छु। र तपाईँहरूले जसरी आफ्नो विद्यालय सोचेर जसरी तपाईँहरूले चाहिँ हाम्रो विद्यालयलाई माया गर्नुभयो त्यसको लागि हामी तपाईँलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कसैले म्युजिक दिन खोजेको र त्यो म्युजिक नजिक आउनु नजिक काहीँसँग हाल पानी स्कुलमा आएर जोरले गाउन गीत आइसा हामीलाई गायक बनेको हेर्न चाहन्छु है म गायिका। धेरै धेरै धन्यवाद। ल गाइस कार्यक्रम सिद्धिसक्यो होइन, पानीले भिजिसक्यौँ, डान्स राम्रो भएन। ओ सरी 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 जाममा थियो होइन गाइस, भिजिसक्यो। नाच त माथि भनेको छ गाइस है, हेर्नुहोस् है गाइस हामी टक्क अब माथि होइन। तर फोटोको क्वालिटी ठिक छ त बहिनी। टक्क बारिसको मौसम छ गाइस, सबसे खतरनाक। ल 1 से 1 भएको छौँ हामी। मान्छे बहिनी भिडियो पठाइदिनु है मलाई। मैले भनेन चिप्लेट ल हाम्रो ग्रुप बसिसकेको छ खाना खाना है। हजुर भिडियो हान्नु ल।